नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। जो शरणार्थी नै होइन तिनलाई शरणार्थी बनाएर पैसा असुल्ने नेता नै हुँदा रहेछन्। जो लडाकु नै होइनन् तिनलाई पनि लडाकु बनाएर राज्य लुट्ने पनि नेता नै हुँदा रहेछन्। नेताहरूको यस्तै देश मारा कर्मले मुलुक समस्याग्रस्त बिन्दुमा पुगेको छ। एउटा निराश लाग्दो तर सबै सचेत हुनुपर्ने विषयमा आज दर्शकहरूको ध्यान आकर्षण गराउँदैछु। अहिले नेपालमा मानिसहरूको हातबाट पैसा हराउँदै गएको छ। आम्दानी घट्ने, रोजगारी गुमाउनु पर्ने, चलिरहेका पसल ग्राहक आउन छाडेर बन्द गर्नुपर्ने, चलिरहेका रेस्टुरेन्टहरू पनि बन्द गर्नुपर्ने स्थिति आइसकेको छ। आफ्नैले निकटहरूले लगेको पैसा फिर्ता गरिरहेका छैनन्। नियत खराब भएर फिर्ता नगर्ने थोरै होला, तर परिस्थितिले मानिसहरूलाई कंगाल बनाउँदै लगेको छ। यही अवस्थालाई आर्थिक मन्दी भनिएको हो। सरकारसँग समेत पैसा नभएर साधारण खर्च जुटाउन मुस्किल परेको छ। शेयर बजार डामाडोल छ। बैंकको ऋण तिर्न नसकेर ऋणीहरूको घरखेत सबै बैंकहरूले लिलाम गरिरहेका छन्। अरू सबै तबाह भए पनि बैंकहरूले चाहिँ अर्ब अर्बमा नाफा कमाइरहेका छन्। नेपालमा अब मुस्किल भएको छ बाँच्न। पहिलेभन्दा कष्टकर हुँदैछ जनजीवन। राष्ट्रिय तथ्याङ्क कार्यालयले चलिरहेको आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर 1.86% मात्रै हुने आकलन गरेको छ। यो आँकडाले प्रष्ट भनिरहेको छ देश बर्बादीको सङ्घारमा छ। आर्थिक रूपले नेपाल जर्जर भएको छ। व्यवसायहरू टाँट पल्टिने अवस्थामा पुगेका छन्। यस्तो बेला पनि यो देशको सरकारको ध्यान चाहिँ राजनैतिक उथलपुथल बाहेक अन्यत्र जान सकेको छैन। यस्तो गम्भीर समयमा प्रधानमन्त्रीको ध्यान पहिले आफैले लात मारेर निकालेको रासोपालाई फेरि सरकारमा सामेल गराउनेतिर गइरहेको छ। दुनियाँले बुझेको कुरा हाम्रै प्रधानमन्त्रीले चाहिँ किन नबुझ्नु भएको होला। रासोपा नभए पनि सरकारसँग बहुमत छँदैछ। नेकपा एमाले रासोपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्यो भन्ने चर्चाले सरकार आत्तिएको हो भने यस्तो सरकारलाई राम बाहेक के नै भन्न सकिएला र? होइन भने अहिले प्रधानमन्त्रीलाई रासोपा आखिर किन चाहिएको हो? रासोपा नै चाहिन्थ्यो भने 6 महिनाका लागि सभापति लामिछानेलाई नियुक्त गर्न सकिने अधिकार प्रधानमन्त्रीलाई पहिले नै थियो। त्यही बेला किन नगरेको? अर्थतन्त्र यो अवस्थामा पुगेका बेला प्रधानमन्त्री चाहिँ बेकारको, बेतुकको, बेअर्थको चलखेलमा किन अल्मलिरहेका छन्? दिनकै 4-5 वटा औपचारिक कार्यक्रम भ्याउनु पर्ने, प्रतिपक्षी दलदेखि पूर्व राजा परिवारलाई पनि निम्न कोटीको टिप्पणी गर्नुपर्ने, आर्थिक क्षेत्रलाई थप तहस नहस पार्ने गरी ढुकुटीको पैसा बाँड्नु पर्ने जस्ता क्रियाकलापले प्रधानमन्त्री लयमा छैनन् भन्ने प्रश्ट्याउँछ। नायक त्यही हो जसले सङ्कटको बेला समाधान निकाल्छ। देश सङ्कटमा थियो अनि प्रधानमन्त्री भएर पनि मैले केही गर्न सकिनँ भन्ने छुट कुनै पनि प्रधानमन्त्रीलाई हुँदैन। किनभने प्रधानमन्त्रीको पहिलो काम नै देशको सङ्कट हटाउने हो। अहिले आर्थिक सङ्कट देखा परिसकेको छ। यो बेला सरकारले रात दिन एक गरेर भए पनि पुँजीगत खर्च गर्नुपर्छ। जति धेरै पैसा बजारमा घुम्न थाल्छ आर्थिक चक्र उति नै चलायमान हुन्छ। यो बेला सरकारले आफ्नो प्रशासनिक खर्च कटौती गर्नुपर्छ। अनावश्यक बोर्ड, केन्द्र, परिषद, आयोग, समिति तत्कालै खारेज गर्नुपर्छ। विज्ञहरूले दिएको सुझाव पनि यही नै हो। प्रदेश पनि खारेज गर्नुपर्छ भन्दा संघीयता विरोधीको ट्याग लाग्ने स्थिति छ। तर यो कुरा गम्भीर छ। प्रत्येक राजनीतिक दलले यसबारे पुनर्विचार गरून्। अहिले कुनै पनि शहरमा, कुनै पनि समाजमा संघीय सरकार वा स्थानीय सरकारले गरेका काम कारबाहीप्रति मानिसहरूको चासो र चिन्ता छ। तर यो बीचको काम न काजको सरकारसँग कसैलाई कुनै किसिमको सरोकार पनि छैन। सुधार गर्ने भनेको बिग्रेको, भत्केको, ढलेकै अवस्थामा हो। सबै कुरा ठिकठाक भएको बेला के सुधार गरिरहनु पर्छ र? सुधार गर्नेले अनेक उपाय भेट्टाउँछ। सुधार गर्ने ठाउँहरू आफैले देख्छ पनि। नेपालमा प्रतिपक्षमा हुँदा समस्या नै समस्या देख्ने, सत्ता पक्षमा पुगेपछि सबैतिर फुलबारी, हरियाली, समृद्धि मात्रै देख्ने र सन्दुक रोहितले समेत ठिक पार्न नसक्ने दृष्टि दोष नेताहरूमा व्याप्त छ। यस्तै रोगीहरूका कारण मुलुकको यो हालत भएको हो भन्दा पनि फरक नपर्ने स्थिति छ। एउटा सामान्य उदाहरण दिन्छु। काठमाडौँका मेयर बालेन शाहको। बालेन कतिपय कुरामा कैफियतग्रस्त छन्। त्यो हामीले पटक पटक भनेका पनि छौँ। तर केही सुधारका कुरा पनि छन्। कसैको एकोहोरो आलोचना मात्रै गरियो भने त्यो पनि पूर्वाग्रही चिन्तन हुन जान्छ। काठमाडौँका सडकपेटीमा हुने गरेको व्यापार बालेनले हटाए। यस्तो यसअघि कहिले पनि भएको थिएन। अतिक्रमित धेरै संरचनामा उनले डोजर लगाए। यस्तो यसअघि कहिले पनि भएको थिएन। टुकुचालाई जमिन मुनि बगाएर माथि घर बनाउनेको घरमा पनि बालेनले डोजर चलाउँथे। तर सधैँको विवादित पुरातत्व विभागका कारण यो रोकियो। बालेनले संघीय सरकारसँग पंगा लिए मात्रै सुधारको आशाले
बालेनले अहिले शिक्षामा सुधार गर्न विभिन्न निर्देशन दिएका छन्, अटेर गर्नेलाई कारबाही गर्छु पनि भनेका छन्। यस्तो यसअघि कहिले पनि भएको थिएन। बालेनले नदी किनार अतिक्रमण गरेर बसेका कतिपय सुकुम्बासी तर यथार्थमा हुकुमवासीहरूलाई पनि हटाउने थिए, तर यो काम गर्न उनलाई मूलतः प्रचण्डले दिएनन्। गर्न खोज्दा हुन्छ, सम्भव छ। भारतसँग कालापानी फिर्ता लिन सजिलै नसकिएला, तर यस्ता ठुला कुरा अहिले छाडौँ। आँखै अगाडिका हजारौं साना सुधारका काम पनि सरकारले गरिदिने हो भने निमुखाहरूलाई बाँच्न सजिलो हुने थियो, तर यस्तो काम न सरकारहरूले गर्छन्, न गर्न खोज्नेलाई साथ नै दिन्छन्। यो बेला प्रधानमन्त्रीको प्राथमिकता रासोपालाई सरकारमा ल्याउने भन्ने विषय बन्नुपर्ने हो त? रासोपा बिना पनि प्रधानमन्त्रीको सरकार ढलिहाल्ने त होइन। फेरि यो उखर मौलो किन प्रधानमन्त्रीज्यू? यदि दैव नै नेपालीको सहन शक्ति जाँच्न प्रधानमन्त्री प्रचण्ड बनेर आएका हुन् भने भन्न चाहन्छु, हे ईश्वर, दुखीको घरमा मात्रै तेरो बास हुने भए दया गरेर नेपालीलाई अझै बढी दुःख दे। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आम नागरिकको चासो गुनासो र प्रश्नहरू समेटिएका विषयहरू आज पनि कार्यक्रममा समावेश गर्दैछौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र आजको एपिसोडमा हामी खास गरी शरणार्थीको नाममा भएको ठगी प्रकरणबारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउने भनी चलेको ठगी धन्दामा संलग्न भएको आरोपमा नेतादेखि बहालवाला सचिवसम्म तानिएको अवस्था छ। यो प्रकरणमा लहरो तान्दा पहरो जान थालेपछि भिआइपीहरूको भागाभाग हुन थालेको छ। यो विषय आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तै कैलालीको गोदावरी नगरपालिकामा सुकुम्बासीको टहरामा डोजर लगाएर वनभित्र नेपाली काङ्ग्रेसको कार्यालय बनाउने छुट दिइएको अवस्था छ। सुकुम्बासीहरू भने घर भत्काइदिएपछि पालमुनि बस्न बाध्य भएका छन्। यो अवस्था किन आयो, यसबारेको रिपोर्ट र थप सम्बन्धित निकायसँगको जवाबदेहिता आजको कार्यक्रममा लिने प्रयास हुनेछ। यस्तै इराकबाट भोरङ्की मिना धिमालको उद्धार भएको सुखद रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। मिनाको उद्धार भएसँगै उनी नेपाल फर्किएको अवस्था छ। यो विषय आजको कार्यक्रममा देखाउँदैछौँ र जापानमा रोजगारी दिलाउने प्रलोभन देखाएर ठगी गरिएको प्रसङ्ग सम्बन्धीको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउँदैछौँ। समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 मा प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ र कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ भन्दै कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, काठमाडौँ महानगरका 32 कर्मचारी विरुद्ध मेयर बालेन शाह आफैले अख्तियारमा उजुरी दिएपछि छानबिन सुरु भएको छ। यो प्रसङ्गलाई बालेन सुशासनको पक्षमा उभिएको भन्न मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 97% तालीमा र 3% गालीमा मत जाहेर गर्नुभएको छ। यो प्रसङ्गलाई बालेन सुशासनको पक्षमा उभिएको भन्न मिल्छ भन्नेमा सर्वाधिक मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, पर्यटन मन्त्री सुदन किरातीले आर्थिक सङ्कट र शरणार्थी बनाउने नाममा गरिएको ठगी प्रकरण केपी शर्मा ओली नेतृत्वको सरकारले दिएका 2 उपहार भएको टिप्पणी गरेका छन्। मन्त्री किरातीको टिप्पणी सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, सञ्चार मन्त्री छँदा गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भयो। धेरैले आकलन गरे एमालेले बास्कोटालाई कारबाही गर्ला, तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली आफैले मन्त्री बास्कोटाको बचाउ गरे, पुरापुर संरक्षण गरे। व्हाइट बडी जहाज खरिद गर्दा अति व्यवस्थित ढङ्गबाट कमिसन खान 3वटा कम्पनी पार गरेर नेपाल वायुसेवा निगमले रकम भुक्तानी गर्यो। संसदले बैमानी भएको छ भन्दा पनि एमाले अध्यक्ष ओलीले त्यो मामिला अघि बढ्न दिएनन्। केही दिन अघि रासोपाका सांसद ढाका कुमार श्रेष्ठले 2 करोड मागेको अडियो सार्वजनिक भयो। त्यही अडियोलाई प्रमाण मानेर रासोपाले श्रेष्ठलाई सांसद पद र पार्टीबाटै निकालिदियो। अहिले फेरि नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएको छ, तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भनिरहेका छन् यो त षड्यन्त्र भयो।
नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर ठगी धन्दा चलाउने गिरोहको पुरा विवरण प्रस्तुत गर्दैछौँ। पहिले अध्यक्ष ओलीको यो छोटो भनाइ हेरिहालौँ। एउटा सांसद, एउटा पटक पटक मन्त्री भइसकेको, प्रधानमन्त्री भइसकेको पार्टीको नेता षड्यन्त्रपूर्ण ढङ्गले बाटोमा हिँड्दै समाउनु पर्ने त्यस्तो खालको चाहिँ नै रहस्यपूर्ण छ। किन त्यो भागेर उम्केर कतै जाने खालको मान्छे त होइन। प्रधानमन्त्री भइसकेको मान्छे, अहिलेको सिटिङ एमपी अनि कहीँ भागेर जाने खालको कुरा होइन। अब त्यस्तोमा एकदम षड्यन्त्रपूर्ण ढङ्गले फेरि दर्शकहरू 875 व्यक्तिबाट जनही 10 देखि 50 लाखसम्म उठाउँदा कति रकम सङ्कलन भयो होला त? नेपालीलाई भुटानी बनाएर अमेरिका लैजाने यो धन्दाको सुरुवात कसरी भयो? को पक्राउ परे? हेरौँ विस्तृतमा यो विशेष रिपोर्ट। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने आशा देखाउँदै करोडौं ठगी गर्ने क्रियाकलापमा संलग्न भएको आरोपमा हालसम्म 8 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेहरूमा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सल्लाहकार डाक्टर इन्द्रजित राई, सुजाता कोइराला उपप्रधानमन्त्री रहँदा उनका निजी सहायक केशव दुलाल, नेपाल सरकारका बहलोला सचिव टेकनारायण पाण्डे, तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी, गिरोहका नायकी मध्येका सानु भण्डारी, गिरोहका नायकी मध्येका सन्देश शर्मा पोखरेल, गिरोहका नायकी मध्येका टङ्क गुरुङ, गिरोहमा संलग्न सागर थुलुङ राई। यो प्रकरणमा तत्कालीन नेकपाका नेता तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी विरुद्ध पनि पक्राउ पर्ची जारी भएको छ, तर उनी पक्राउ परिसकेका छैनन्। योजनाकार मध्येका इन्द्रजित राईका छोरा निरज राई फरार छन्। 875 नेपालीलाई शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै गिरोहले जनही 10 देखि 50 लाखसम्म असुलेको थियो। यो काम 2078 जेठदेखि सुरु भएको थियो। पैसा बुझाउनेहरूको अमेरिका जाने टुङ्गो नभएपछि केही पीडितहरूले प्रहरीमा उजुरी दिएका थिए। त्यही उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले झण्डै 10 महिना अनुसन्धान गरेपछि केही व्यक्ति पक्राउ परेका छन्। 1 वर्षभन्दा बढी समयमा गिरोहका मुख्य नायकहरूले धेरै नेपालीसँग करोडौं उठाएको थियो। यो धन्दा चलिरहँदा गृह मन्त्रालयमा प्रेम कुमार राई, महेश्वर न्यौपाने र टेकनारायण पाण्डे थिए। यी मध्ये राई अहिले अख्तियारका प्रमुख छन्। पाण्डे प्रहरी हिरासतमा छन्। यो समयमा गृहमा रामबहादुर थापा र बालकृष्ण खाँड थिए। पक्राउ परेका डाक्टर इन्द्रजित लामा गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार थिए। गृह मन्त्रालयमा सल्लाहकार नियमित गइरहनु पनि पर्दैन। मन्त्रालयका आन्तरिक काममा उनको भूमिका पनि हुँदैन। तर उनकै सहयोगमा गृहले मन्त्रालयबाट महत्त्वपूर्ण कागजात हात पारेको र गृहले भने बमोजिमको नीतिगत निर्णय गराएका थिए। नेपालीलाई शरणार्थी बनाउने धन्दामा गृहको एउटा प्रतिवेदन कारक। पुनर्वासमा नगएका भुटानी शरणार्थीहरूबारे अध्ययन गर्न 76 सालमा भुटानी शरणार्थी संस्थाको स्थायी र दीर्घकालीन समाधानका उपायहरू पहिल्याउन भन्दै पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा एउटा कार्यदल गठन भएको थियो। त्यो कार्यदलमा माओवादी कार्यकर्ता गणेश बहादुर केसीलाई विज्ञ सदस्य र एक शाखा अधिकृत दीपक प्रसाद न्यौपानेलाई सदस्य सचिव बनाइएको थियो। यो कार्यदलले 3 महिना अध्ययन गरेर गृह मन्त्रालयले प्रतिवेदन बुझायो, जसमा 10 अनुसूची र 18 पृष्ठ थिए। कार्यदलको त्यो प्रतिवेदन इन्द्रजित राईले गृह मन्त्रालयबाट उम्काएर गृहलाई दिए। गृहले छुटेका शरणार्थी र तेस्रो देशमा शरण लिन चाहनेहरूका नाम राखेर 2वटा नयाँ उपसूची थपिदिए, जसको नाम थपे। त्यस्ता 875 जनाबाट करोडौं उठाए। यो काममा सहयोग गरे बापत टोपबहादुर रायमाझीका छोरालाई दिएको 1.5 करोडको चेक नै प्रहरीले फेला पारेको छ। यो काममा गृहमन्त्रीहरू रामबहादुर थापा, बालकृष्ण खाँड, तत्कालीन गृह सचिव प्रेम कुमार राई, महेश्वर न्यौपाने र बादलका छोरा प्रतीकमाथि पनि शङ्का गरिएको छ। उनीहरूमाथि शङ्का जीवित हुनुको कारण चाहिँ बालकृष्ण खाँड गृहमन्त्री भएपछि उनले टेकनारायण पाण्डेलाई गृह मन्त्रालय तानेर गिरोहको क्रियाकलापले सघाउन पुर्याइदिएका थिए। यो प्रकरणमा पक्राउ परेका डाक्टर इन्द्रजित राई राजा वीरेन्द्रको निगाहमा नेपाली बनेको एक पूर्व सैनिक अधिकृतले उल्लेख गरेका छन्। नेपाली नागरिकता प्राप्त गरेपछि उनले सेनाको स्कुलमा काम गरे। भारतमा उनले लिएको पीएचडीको थेसिसलाई पनि विवादित मान्ने गरिन्छ। नेपाली सेनाको पृष्ठभूमि भए पनि उनी पछि माओवादी बने, सांसद पनि बने। अहिले नेपालीलाई भुटानी बनाएर अमेरिका लैजाने सङ्गठित धन्दामा मुछिए। दर्शकहरू, पूर्व मन्त्री, तिनका सन्तान र बालवाला सचिव सहित हाई प्रोफाइल व्यक्तिहरू तानिएपछि यो प्रकरण यति बेला सर्वत्र चासो र चर्चाको विषय बनेको छ र यसै विषयमा भइरहेको प्रहरी अनुसन्धानका बारेमा जानकारी लिन्छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता कुबेर कडायत। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। हस्, धन्यवाद। हजुर, अब खास गरी अब यो प्रकरण जुन अहिले चर्चामा छ, अहिलेसम्म कतिजनाले जाहेरी दिएका छन्, कतिजना विरुद्ध किटानी जाहेरी परेको अवस्था छ, कति बराबरको बिगो माग दाबी भएको छ, समग्रमा जानकारी गराइदिनुहोस् त। त्यस पछाडि केही प्रश्नहरू गर्छु। अहिलेसम्म जाहेरीको हकमा 20 वटा जाहेरी परेको छ। हजुर। र करिब 125 जना भन्दा बढी जाहेरवाला व्यक्तिहरू छन्। ती जाहेरवाला व्यक्तिहरू विभिन्न जिल्लाको छन्। रुकुम, दाङ, झापा, मोरङ, सुनसरी, कास्की लगायतका व्यक्तिहरूको जाहेरी परेको छ। हजुर। र यसमा करिब अब किटानी जाहेरी 15 जनाको नाममा परेको छ भने 15-16 जनाको
सरी अब खास र गरी भने अब हजुर, बिगो चाहिँ ठुलो छ, करिब 40 करोड भन्दा बढीको बिगोको 40 चाहिँ करोड। अहिलेसम्म जाहेरी छ। अझै जाहेरी आउने क्रम हुन सक्छ भन्ने अड्कल गरिएको छ, फेरि पनि जाहेरी आउन सक्ने थपिने सम्भावना फेरि पनि अनुमान तपाईँले गरिएको छ, आकलन हामीले त्यो चाहिँ अनुमान छ। हजुर, ठिक छ। प्रवक्ताज्यू, जस्तो अब हिजो सभामुख देवराज घिमिरेसँग नै रहनुभएका टोपबहादुर राईमाझी काठमाडौँ आउनु भएन, प्रहरीले मसँग समन्वय नै गरेन भन्ने किसिमको प्रतिक्रिया उहाँले दिनुभएको अवस्था थियो। यति बेला टोपबहादुर कहाँ हुनुहुन्छ, यसबारे केही जानकारी छ यहाँलाई? कहाँ हुनुहुन्छ भन्ने जानकारी छैन। उहाँको विरुद्धमा पक्राउ पूर्जी जारी भएको भन्ने छ, प्रहरीले खोजतलास गर्दैछ। थप पक्राउ पूर्जी कसको बारेमा छ, यसबारे जानकारी गराउन मिल्छ? पक्राउ पूर्जी जारी भएका व्यक्तिहरू, पक्राउ पूर्जी कतिलाई जारी गर्ने, कति को छ भन्ने कुरा विषयमा अहिले नभनौँ। हजुर, पक्राउ पूर्जी चाहिँ अब प्रमाणको आधारमा अनुसन्धान अधिकृत र अनुसन्धान गर्ने निकायले मागेर अदालतबाट जारी हुने विषय हो यो। हजुर। अब प्रवक्ताज्यू, खास गरी यो प्रकरणमा चेकको बारेमा पनि बढी चर्चा छ। खास गरी चेक अर्काको नाममा काटिएपछि जसको खाताको चेक हो त्यो चेक चाहिँ खातावालाकै हातमा छ, लेनदेन त भएको अवस्था छैन। यस्तो चेकलाई पनि अदालतले प्रमाण मान्न सक्छ र भन्ने किसिमको प्रश्न पनि उठिरहेको छ, के भन्नुहुन्छ? अब यो विषयमा अहिले बोलिहाल्दा अलि हतार हुन्छ। अनुसन्धान जारी भएको भएर भोलि अदालतले मान्ने नमान्ने, प्रमाण लिने नलिने विषयको चाहिँ अलिक पछि नै हो। यो अनुसन्धान अझै अनगोइङ अनुसन्धान छ। हजुर। अब यो प्रकरणमा खास गरी सबैभन्दा पहिले जो पक्राउ परेका दाङको तुलसीपुरका सन्देश शर्मा थिए, उनी चाहिँ खास गरी 1.5 वर्षदेखि भारतमा रहेको, उनलाई लुकाएर त्यहाँ राखिएको र यो विषय बाहिर नआओस् भनेर उनलाई कहिले पनि नेपाल नफर्कने गरी उतै सेटल गर्ने प्रयास भएको भन्ने किसिमको चर्चा पनि सुनिएको छ। तपाईँहरूको अनुसन्धानले पनि देखाएको यही हो अथवा यो तथ्यमा केही फरक छ? अब यसलाई मैले अघि पनि भने नि, अनुसन्धान हाम्रो तात्विक निष्कर्षमा पुगेको छैन, अझै सकिएको छैन। हरेक विषयमा अनुसन्धानका पाटोहरू यहाँ यस्तो भनिहाल्दा अहिले चाहिँ अलिकति हतार हुन्छ र यसले यसरी भनिरहन राम्रो पनि हुँदैन। अझ अनुसन्धानलाई चाहिँ यसले अझ अरू बाँकी नै अनुसन्धान भएको भएर यसलाई चाहिँ अहिले नबोल्दा उपयुक्त हुन्छ। तर पनि तपाईँहरूको अनुसन्धानबाट खुलिसकेका कुरा, समाचारमा आइसकेका कुराहरूलाई पुष्टि त तपाईँहरूले गर्नु पर्ला नि, होइन? यो समाचारमै आएका विषय, बाहिर आएका विषयहरू कसरी आयो? समाचारमा आएका कुरालाई पुष्टि भनेको त्यही त मैले भने नि, त्यो अनगोइङ अनुसन्धानको विषयमा पहिल्यै नै धेरै बोल्दा यो भला, यो हुनसक्छ, यसरी आएको हो भनेर भन्न उपयुक्त हुँदैन। अहिले जब अनुसन्धान पुगेर मुद्दाको हाम्रो चाहिँ जुन टाइम हुन्छ, टाइम फ्रेम हुन्छ, त्यसपछि गएपछि केही कुराहरू बोल्ने ठाउँ हुन्छ, त्यसपछि त्यतिखेर बोलाउँला। अब खास गरी एउटा अर्को कोणबाट पनि प्रश्न चाहिँ के उठिरहेको छ भने, यो प्रकरणमा जसले पैसा बुझाएका छन्, जो नक्कली शरणार्थी बनेर जान चाहिरहेका छन्, ती व्यक्तिहरूमाथि अनुसन्धान हुन्छ कि हुँदैन भन्ने किसिमको एउटा जिज्ञासा पनि छ, के भन्नुहुन्छ? यसका बारेमा पनि अनुसन्धान भनेको बुझ्ने कुराहरू होला, त्यसका पछाडि के कारण हुन्छन् भन्ने त्यो पछि खुल्छ। त्यो समय आयो भने खुल्छ। त्यो पनि हुनुपर्छ कि पर्दैन? विगतका दृष्टान्तहरूले के भन्छ यस्ता खालका प्रकरण? होइन, कति पीडित अथवा त्यसका कारण पछाडि के कारण छन् भन्ने त कारण त आउला त, भोलि जस्टिफाई हुन्छ त्यो कुरो। हस्, तपाईँले अब अनुसन्धान भइरहेको छ भन्ने हिसाबले अलिकति जोगिएर जवाफ दिनुभयो। समय र संवादका लागि धन्यवाद प्रवक्ताज्यू। हस्, धन्यवाद। दर्शक महानुभावहरू, प्रहरीले यो विषयलाई सूक्ष्म रूपमा अनुसन्धान गरि नै रहेको छ। यद्यपि अनुसन्धानबाट खुलेका कुराहरू र अहिले समाचारमा आएका विषयहरूमा के सही हुन्, केही गलत हुन् भन्ने किसिमको एउटा पुष्टि पनि प्रहरीले गर्नुपर्ने दायित्व हुन्छ। यसै सन्दर्भमा हामीले कुराकानी गर्न खोजेका थियौँ। केही कुराहरू आएका छन्, अझै पनि हाई प्रोफाइल व्यक्तिहरू यो प्रकरणमा तानिने सङ्केत देखिएको अवस्था छ र अझै बढी जाहेरी पर्न सक्ने सम्भावना पनि छ भन्ने जानकारी हामीलाई प्राप्त भएको अवस्था छ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। यो विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्ने नै छौँ। हरि सुनार, मुना सुनार र इराकमा सबिना तामाङको गलत क्रियाकलापले मोरङ उर्लाबारीकी मिना धिमाल इराकमा बेचिएकी थिइन्। अन्तिम समयमा मिनालाई बङ्गलादेशी एजेन्टले $6000 खरिद गरेको हुँ भनेका थिए। उनलाई बेचेको आरोप चाहिँ सबिना तामाङमाथि छ। कार्यक्रम सिधा कुरा जनतासँगको 970औं एपिसोडमा रुँदै मिनाले उद्धारका लागि याचना गरिन्। धेरै दुःख, धेरै कष्ट सहेपछि मिनाको उद्धार भएको छ। उनको उद्धारको यो सुखद खबर आज हामीले तपाईलाई सुनाउन पाएका छौँ, तपाईँ दर्शक महानुभावसँग सेयर गर्न पाएका छौँ। मिनाको जीवन सङ्घर्षको कहाली लाग्दो पाटो समेत समेटिएको यो फलोअप रिपोर्ट हेर्नुहोस्।
मोरङ उर्लाबारीकी मीना धिमालको उद्धार भएको छ। सीधा कुरा जनतासँगको विशेष पहलमा मीनाको उद्धार भएपछि उनी मंगलबार राति नेपाल फर्किएकी छिन्। इराकको राजधानी बगदादमा कष्टपूर्ण 1 वर्ष गुजारेपछि उनी स्वदेश फर्किएकी हुन्। रातिको 11 बजेको छ र एउटा खुसीको खबर यहाँहरू समक्ष लिएर उपस्थित भएका छौँ। खास गरी हामीलाई उद्धारका लागि याचना गर्ने मोरङकी मीना धिमालको यति बेला इराकबाट उद्धार भएको छ र मीना धिमाल यति बेला नेपाल आउन सफल भएकी छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यति बेला हामी छौँ र उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। मीनाजी, स्वागत छ यहाँलाई नेपालमा। नमस्ते। कस्तो लागिरहेछ? अहिले मलाई जस आफ्नो नेपालमा खुसी लागिरहेछ। खुसी लागिरहेछ? नेपाल फर्किन्छु भन्ने सोच्नु भएको थियो तपाईँले? त्यस्तो त मलाई सोचेको थिएन। जस तपाईँहरूको यो जस 20ले भर्सक मलाई नेपाल आउन मलाई धेरै गर्नुभएको छ तपाईँहरूले, त्यसमै म खुसी छु। मानव तस्करहरूको जालोमा परेर 1 वर्ष अघि इराकमा बेचिन पुगेकी मीनालाई त्यहाँ घर मालिक र बङ्गलादेशी एजेन्टले कुटपिट गर्थे। बिरामी पर्दा समेत उपचार पाउनुको साटो मालिकको यातना खेप्नु परेको भन्दै उनले कार्यक्रमको 970औं श्रृङ्खलामा सम्पर्क गरेकी थिइन्। कम्पनीको मान्छे आएर मलाई यति गोदो कि यति गोदो काम गर्न सकेन भनेर कुटपिट गर्यो। कम्पनी जान्छु, म काम गर्न सक्दिनँ, मलाई गाह्रो भएको छ, अपरेसन गरेको काम गर्न सक्दिनँ, म गाह्रो भइरहेछ भन्दाखेरि मलाई कम्पनीका मान्छे आएर मलाई यति गोदो सर, यति गोदो कि मलाई सास फेर्नलाई यति गाह्रो भएको छ। मलाई ब्लड मुखबाट खोक्दा पनि ब्लड आउँछ। $6000 बेचिएकी थिइन् मीना। बङ्गलादेशी एजेन्टले दिन्थे चरम यातना। नेपालबाट मीनालाई एजेन्ट हरि सुनवार र मुना सुनवारले इराक पठाएका थिए। यी दुवैले मीनालाई इराकमा रहेकी अर्की एजेन्ट सबिना तामाङको जिम्मा लगाएका थिए। सबिनाले भने मीनालाई $6000 बगदादमा बेचेकी थिइन्। कार्यक्रममा मीनाको पीडा सुनेपछि हामीले राकेश नाम गरेका बङ्गलादेशी एजेन्टलाई सम्पर्क गर्यौं। हामीसँगको कुराकानीको क्रममा राकेशले मीना मात्र नभई अन्य धेरै नेपाली महिलाहरूले आफूले किनेर राखेको जवाफ दिएका थिए। यो सुन्नुहोस्। मेरा पास अभी 350 लड़की है, सब मिलाकर। मेरा पास फिलिपीनी है, उगांडा है, मेरा पास इंडोनेशिया है, मेरा पास 450 लड़की है। नेपाली कितने हैं? नेपाली 50 लड़की है। तो मोना ने भेजा है आपके पास? मोना ने मेरा तो लड़की बहुत एजेंट है नेपाल में, बहुत एजेंट लड़की बेचता है, सिर्फ मोना नहीं है। लड़की तो मोना ने मेरा को भेजा। राकेशको यो अडियो संवाद सहितको रिपोर्ट कार्यक्रमको 884औं श्रृङ्खलामा प्रसारण नै गरेका थियौं। रिपोर्ट प्रसारण भएपछि राकेशले मीनालाई झनै कुटपिट गर्न थाले, मारिदिन्छु भन्दै धम्क्याउन थाले। त्यसपछि राकेश इराक प्रहरीको फन्दामा परेका थिए। 24 घण्टा गर्नु पर्थ्यो सर। 24 घण्टा गर्नु पर्थ्यो काम चाहिँ, एकछिन बस्नु पाइँदैन थियो सर। 24 घण्टा। अनि अब अपरेसन भएको थियो, गाह्रो भयो। अनि त्यहीमाथि फेरि एकदम कुट्ने कम्पनीको मान्छे गएर मलाई एकदम कुट्यो। झन् सास फेर्नलाई गाह्रो भयो सर मलाई। बाँचेर फर्किन्छु भन्ने आशै मारेको थिए, परिवार भेट्न पाउँछु भन्ने लागेको थिएन। मीनाका श्रीमान रोजगारीको सिलसिलामा युएईमा छन्। इराकमा रहँदा आफ्नो परिवारसँग भेट्न पाउँछु भन्ने आशै मारिसकेको मीना बताउँछिन्। मीनाको पछिल्लो पटक पेटको शल्यक्रिया गरिएको थियो। 24 घण्टा काम गर्नुपर्ने बाध्यता भएपछि विराम झन् बल्झिएको थियो। अहिले उनी निकै दुब्लाएकी पनि छन्। नेपाल फर्कन पहल गरेको भन्दै मीना र उनको परिवारले न्युज 24 टेलिभिजनलाई धन्यवाद समेत दिएका छन्। भर्सक म छोराछोरी भेट्दिन होला, भर्सक यतै मर्छु होला जस्तो लाग्छ। आमाले पनि दुःख धेरै रुनुहुन्थ्यो, छोरी अब आउँदैनन् होला, हामीलाई भेट्दैनन् होला, उहीँ मर्छन् के भन्नु त्यसरी। धेरै तनावमा थिएँ म। हजुर। सिधा कुरा जनतासँग तपाईँहरूले मैले कति पहल गरेँ, तपाईँहरूले पहलहरू पनि सबै सुनिदिनु भयो र राम्रो भएर सफल भएर आउनु भयो। मीनाले अब रोजगारका लागि कहिल्यै पनि विदेश नजाने सङ्कल्प लिएकी छिन्। नयाँ जिन्दगी अब सुरुवात अब सर जस अब ज्यान चाहिँ बच्यो भनौँ न सर। अब चाहिँ तपाईँहरूले गर्दाखेरि होइन यहाँसम्म आइपुगेँ, मलाई त्यसमै खुसी छ सर। अब फेरि विदेश जानुहुन्छ? नजाने सर। अब चाहिँ कान पक्रेछ, नजाने। दर्शकहरू, मीना धिमालको उद्धार सम्बन्धी यो सुखद फलोअप रिपोर्ट हामीले प्रस्तुत गर्यौं। नेपाल सरकारले इराक रोजगारीका लागि श्रम स्वीकृति बन्द गरे पनि इराकका लागि नेपाली श्रमिकहरू अझै पनि अवैध बाटोबाट जाने गरेका छन्। नेपालीहरू खास गरी भारत, दुबई, थाइल्यान्ड हुँदै इराकसम्म पुग्ने गरेका छन् र मीनालाई पनि अवैध बाटो हुँदै इराक पुर्याइएको अवस्था थियो, बेचिएको अवस्था थियो। मीना धिमालले भोगेको यो दुःखद घटनाबाट, दुःखद अनुभवबाट दलालको फन्दामा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै रोजगारीका लागि विदेश जान खोज्ने नेपालीहरूलाई यसले ठुलो एउटा पाठ सिकाउनेछ भन्ने किसिमको अपेक्षा हामीले लिएका छौँ। यो फलोअप रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ।
कार्यक्रममा पालो भएको छ ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजन। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, कैलालीको एउटा सामुदायिक वनमा छाप्रो हालेर बसेका भूमिहीनहरूलाई त्यहाँको नगरपालिका र वन मिलेर हटाइयो। नगरपालिकाको डोजर गरिबका टहरामा चलेपछि बिचल्लीमा परेका भूमिहीनहरूको रोदन र क्रन्दनले सामाजिक सञ्जाल छप्पक्कै छ। गरिब त यसै पनि रुन बाध्य छन्, तर रुवाउनुको पनि हद पार गरे झै लाग्ने गरिबको आँसुले धेरैको मन छोएको यो घटनापछि खास गरी कैलालीमा काङ्ग्रेसी नेता कार्यकर्ता र गोदावरी नगरपालिका एउटा निकृष्ट हरकतमा उत्रिएका छन्। वन क्षेत्रमा बसेको भनेर भूमिहीनहरूको छाप्रोमा डोजर लगाउनेहरू अहिले आफै वन क्षेत्रमै काङ्ग्रेसको पार्टी कार्यालय बनाउन शिलान्यास गर्न पुगे। गरिबलाई लखेटेर काङ्ग्रेसको पार्टी कार्यालय बनाउन कुन नैतिकताले दियो भनेर टिभी जर्नलिस्ट खेम ढुङ्गानाले केही काङ्ग्रेसी नेता र गोदावरी नगरपालिकाका प्रमुखलाई सोधेका छन्। यो रिपोर्ट हेर्नुहोस्। कैलालीको गोदावरी नगरपालिका 3 स्थित चौकीडाँडा महिला सामुदायिक वन क्षेत्र अतिक्रमण गरी बनाइएका घर टोरामा सब डिभिजन वन कार्यालय अत्तरिया र गोदावरी नगरपालिकाको समन्वयमा सोमबार डोजर चल्यो। नगरपालिकाको डोजरले 450 घर टहरा भत्काउँदा बिचल्लीमा परेकाहरूको रोदन र क्रन्दनले अहिले सामाजिक सञ्जाल समेत छप्पक्कै छ। वन कार्यालयले केही दिन अघि अतिक्रमित वन क्षेत्र खाली गराउन माइकिङ गरेको थियो। वनको आग्रह अचेर भएको भन्दै सुकुम्बासीका टोहरामा डोजर चलेपछि संयौं घर परिवारको बिल्लीबाठ भयो। ससाना लालाबाला च्यापेर मानिसहरू रोइरहेको दृश्य देख्नेहरूको मन समेत अमिलो भयो। बाढी पीडित र सुकुम्बासीको नाममा वन क्षेत्रमा बनाइएका घर टोरा भत्काउने अभियान गोदावरीमा चलिरहेको छ। यो अभियानले भूमिहीन सुकुम्बासीहरू प्रभावित भएका छन्। तर यही बेला सोही नगरपालिका भित्रको वडा नम्बर 1 मा पर्ने सुरक्षा महिला सामुदायिक वनभित्र नेपाली कांग्रेसले भवन निर्माणको शिलान्यास गरेको छ। सामुदायिक वनभित्रै नेपाली कांग्रेस कैलाली क्षेत्र नम्बर 4 को क्षेत्रीय पार्टी कार्यालय भवनको शिलान्यास प्रतिनिधि सभा सदस्य तथा कांग्रेस सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बराइलले गरेका हुन्। वन क्षेत्रभित्र नेपाली कांग्रेसले आफ्नो पार्टी कार्यालयको शिलान्यास गर्दा स्थानीयले चाहिँ विरोध जनाएका छन्। भूमिहीनलाई हटाएर कांग्रेसले आफ्नो भवन बनाउन लागेको भन्दै स्थानीयले विरोध गरेका हुन्। तर यो कामको गोदावरी नगरपालिकाका प्रमुख वीरेन्द्र भट्टले चाहिँ बचाउ गरेका छन्। नगर प्रमुख भट्टले शिलान्यास भएको उक्त भवन पार्टी कार्यालय नभई बीपी स्मृति भवनको लागि शिलान्यास गरिएको बताए। बीपी स्मृति भवनको चाहिँ एउटा बाटिका रूपमा विगत लामो समय अगाडिदेखि बीपी स्मृति दिवसको दिनमा त्यसमा बोट बिरुवाहरू लगाएर पनि हामीले अगाडि बढेको हुन्थ्यौँ र चाहिँ त्यही अनुरूप अहिले चाहिँ बीपी स्मृति भवनको के अरे शिलान्यास चाहिँ भएको हो। नगर प्रमुख भट्टले आफ्नो र पार्टीको बचाउ गर्दै शिलान्यास पार्टी कार्यालयका लागि होइन भनेका छन्। तर कांग्रेसका स्थानीय नेताहरूले शिलान्यास गरिएको पार्टी कार्यालय भवनकै लागि हो भनेर सामाजिक सञ्जालमा स्ट्याटस पोस्ट नै गरेका छन्। कांग्रेसका स्थानीय नेताले नगर प्रमुख वीरेन्द्र भट्ट समेतलाई ट्याग गरेर पोस्ट गरेको यो स्ट्याटस हेर्नुहोस्। यता वन कार्यालय अत्तरियाले भने वन क्षेत्रभित्र कुनै पनि भवन बन्न नसक्ने बताउँदै वन ऐन विपरीत भवन बनाउन अनुमति दिने सम्बन्धित वन अध्यक्षलाई कारबाही गरिने बताएको छ। सामुदायिक वनभित्र यस्तो यो पार्टी कार्यालय सङ्घ संस्था होइन त्यो मिल्दैन बनाउनै मिल्दैन। यो चाहिँ अब वन ऐन विपरीतकै हो। त्यहाँ चाहिँ त्यो बन्दैन त्यो पार्टी कार्यालय। लिखित रूपमा नै हामीले देखेकै छौँ होइन। हामीले चाहिँ मौखिक रूपमा नै भनेकै छौँ। मान्नु हुँदैन भने सामुदायिक वनलाई हामीले बनेअनुसारको कारबाही हुन्छ। एउटै नगरपालिकाभित्र बाढी पीडित र सुकुम्बासीको नाममा वन क्षेत्र कब्जा गर्दा डोजर चलाएको र पार्टीको नाममा भने वन क्षेत्रभित्रै पक्की भवन बनाउन दिएको भन्दै विरोध सुरु भएको छ। यस वनकी अध्यक्ष लक्ष्मी भण्डारी कांग्रेस निकट हुन्। उनलाई हामीले सम्पर्क गर्दा आफू बाहिर रहेको जवाफ दिएन। बाहिर जहाँ भए पनि तपाईँको प्रतिक्रिया लिन आउँछौँ भनेर हामीले प्रस्ताव गर्दा उनले कल काटेर मोबाइल स्विच अफ गरिन्। कांग्रेसका नेताहरूले भने यस प्रकारको रिपोर्ट प्रसारण नगरेर सहयोग गर्न आग्रह गर्दै प्रतिक्रिया दिन चाहेनन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ नेपाली कांग्रेस
कैलाली क्षेत्र नम्बर 4 का सभापति ललित रोकाया छेत्रीलाई। सभापतिज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब वन अतिक्रमण गरे भनेर चाहिँ गरिब जनताको उठीवास लगाउने, तर तपाईँहरूको पार्टीको कार्यालय भने त्यही क्षेत्रमा खोल्ने, यो कुन नैतिकताले दिन्छ भनेर तपाईँहरूप्रति यति बेला प्रश्न तेर्सिएको छ, के भन्नुहुन्छ? तपाईँ एउटा कुरा त के बुझ्नुहोस् भने पहिले सबै कुरा बुझ्नुहोस्। हजुर। हैन, र दोस्रो कुरा कुन पार्टीले कसलाई हटाएको छ, पार्टीले हटाएको भन्ने कुरै होइन नि। नगरपालिकाले वन डिभिजनले मिलेर हटायो, तर त्यहाँ हजुर पहिले मेरो कुरा बुझ्नुहोस्, बुझाउनुहोस् न त, तपाईँलाई सोध्दैछु, भन्नुहोस् न, नकड्किनु सर। नेपाली कांग्रेसले कसलाई हटाएर कहाँ के बनाएको छ, पहिले कुरा भन्नुहोस्, कसलाई हटाएको छ? त्यहाँबाट कांग्रेसले हटाएको कुरै भनेको छैन नि। कांग्रेसले हटायो भनेर कहाँ भने, तपाईँहरूले हटाउनु भनेर कहाँ भने? सर कुन पार्टीको पार्टी कार्यालय बनिएको छ? तपाईहरुको पार्टीले हटायो भन्ने मेरो प्रश्न नै होइन नि सर। जुन शिलान्यास भएको छ त्यो शिलान्यास भएको भवन कहाँ बनेको छ भनिदिनुस् त। सुकुम्बासीलाई हटाएर सबैभन्दा पहिले त यहाँ एउटा कुरा तपाईँ प्रश्न बुझ्नुस् कि सुकुम्बासीलाई हटाएर हाम्रो पार्टीको कार्यालय शिलान्यास भएको छैन, एकदम नितान्त गलत कुरा हो। हजुर, यो कुन पार्टीको कार्यालय भएको छ, यसलाई राजनीतिकरण गरिएको छ, यो कुनै एउटा पार्टीले यसलाई चाहिँ ठुलो इस्युको रूपमा बनाएको छ। सभापतिज्यू, गलत भ्रमित कुरा हो यो। सभापतिज्यू, जुन तपाईहरुको यो क्षेत्रीय पार्टी कार्यालय बीपी स्मृतिको भवन शिलान्यास भयो, यो कहाँ भएको हो भन्नुस् त? हैन क्षेत्रीय पार्टी कार्यालय होइन, हामीले हिजो चाहिँ तपाईको बीपी केन्द्रको स्थापना हामीले के अरे यो शिलान्यास भएको छ हैन। प्रदेशबाट गत वर्ष यसमा 15 लाख रुपैयाँ विनियोजित भएको छ। हजुर। र प्रत्येक वर्ष हामीले यसलाई हाम्रो चलनभोगमा यो बीपी स्मृतिको चलनभोगमा रहेको बीपी स्मृतिकै जमिन हो त्यो। त्यो तपाईको आफ्नै जमिन हो? बीपी नक्सा पास भएको छ। बीपी स्मृति भवन भनेर त्यहाँ बीपी स्मृतिको हामीले त्यो प्रत्येक वर्ष बीपी स्मृतिको दिन त्यसमा बोट बिरुवा लगाउने, फुलहरू लगाउने, के अरे बिरुवाहरू लगाउने त्यो गरेको ठाउँ हो त्यो। तपाईहरुसँग यसको नक्सा छ? वन क्षेत्र हो भनेर स्थानीयले विरोध गरेका छन् र सँगसँगै वन डिभिजन गरेको छैन, विरोध एउटा पार्टीले गरेको छ। त्यो अहिले जुन यहाँ निर्वाचन लड्नुभयो, निर्वाचन लडिसकेपछि हार जित त हुन्छ नि त। हजुर। हैन, त्यो निर्वाचन हारेको रिस त यसमा सामान्य कुराहरूमा पार्टीगत लगेर जोड्ने कुरा होइन नि त। भोलि यो समाज एक किसिमले समाज बसेको छ, मिलेर बसेको समाज छ। ठीक छ, पार्टीगत रूपमा यदि विवाद भएको भने तपाईहरुलाई यो क्लियर पार्ने एउटा प्लेटफर्म पनि हो सर। सभापतिज्यू, यो समाज भड्कियो भने के हुन्छ? समाज मिलेर सुन्नुस् न, समाजलाई भड्काउनु पर्छ। ल ठीक छ। सडकको छेउमा बस्ने, सडकमा बसेका मान्छेलाई वन विभागले हटाउने, अनि नेपाली कांग्रेसले हटायो, सुकुम्बासीलाई हटायो, आफ्नो समाज भड्कियो भने त्यसको नियन्त्रण गर्ने जिम्मेवारी तपाईहरुको पनि हो सर। त्यो धम्की नदिनु होला। गलत मान्छेको कुराहरूलाई तपाईहरु पनि यथार्थ कुरा नबुझिकन भन्ने। तपाईहरुलाई सोध्दैछौ, तपाईले त्यही भएर जोडेको, तपाईले प्रश्न पार्न पाउनुहुन्छ, तपाईले यो प्लेटफर्म पाइरहनु भएको छ। अरूले भ्रम फैलाइरहेका छन् भने तपाईले क्लियर पार्ने त मौका पाउनुहुन्छ नि सर। मौका होइन। हजुर प्रश्न के हुनुस् भने हजुर नेपाली कांग्रेसले कुनै पनि सुकुम्बासीलाई हटाएको छैन। तपाईले हटाएको भनेकै छैन। सुन्नुस् न, एकातिर प्रश्न के नेपाली कांग्रेसको क्षेत्रीय पार्टी कार्यालयको उद्घाटन भएको, शिलान्यास भएको होइन। सभापतिज्यू सुन्नुस् न, मेरो प्रश्न पनि सुन्नुस् न। 15 लाख रुपैयाँ गत वर्षको सरकारले विनियोजित गरेको बीपी स्मृति केन्द्रको, बीपी स्मृति केन्द्र, मदन भण्डारी स्मृति केन्द्र, मनमोहन अधिकारी मतलब स्मृति भवन या पार्क बनाउन मिल्दैन भने त्यो कुरा भन्नुस्। ठीक छ, नेताका नाममा सरकारले पैसा बाँड्छ, संरचना बन्छ, ठिक छ के, यसमा केही पनि भएन। हाम्रो प्रश्न के हो भने त्यो तपाईहरुले बनाएको जमिन चाहिँ कसको हो, त्यसको नक्सा पास भयो कि भएन? एकातिर वन डिभिजन कार्यालयले के भनिरहेको छ भने भर्खरै हामीले रिपोर्टमा सुनायौं, तपाईहरुलाई पटक अनुरोध गरेका छौं नबनाउनु भनेर, तर तपाईहरुले जबरजस्ती गरिरहनु भएको छ भनेर भन्नुभएको छ के उहाँले? यो कुरा क्लियर पार्नुस् न। पटकको कुरै छैन, पटकको कुरै छैन। हामीले त्यहाँ आजभन्दा 10 वर्ष पहिलेदेखि त्यहाँ वृक्षारोपण गर्दै आइरहेको ठाउँ हो है। नक्सा पास छ, कागजात छ तपाईहरुसँग त्यो जमिनको हो। अनि यहाँ सुन्नुस्, मेरो छ कि छैन भन्नुस् न। हैन, र अनि त्यसपछि सभापतिज्यू म तपाईको सुन्दिन, तपाईको मात्र सुन्दिन, कुरा सुन्दिन। तपाईले भन्नु, मेरो प्रश्नको जवाफ दिनुस्। तपाईहरुसँग नक्सा छ कि छैन, कागजात छ त्यो जमिन तपाईहरुको भन्ने? यहाँ सुन्नुस्, त्यसको अनरशिप कसको हो भन्नुस् त। यहाँ सुन्नुस्, यो सुदूरपश्चिम प्रदेश सरकारले पैसा त्यतिकै हालिदिन्छ।
अब त्यो तपाईहरुको राजनीतिक रूपमा चाहिँ हाल चाहिँ यो देशमा जे पनि हुन्छ सर त्यो कुरा छोड्दिनुस्। सडक नभएको ठाउँमा पुल बन्ने देश हो यो। हामी ल नेपाली कांग्रेस भन्नुस् रे मुख्यमन्त्री त्रिलोचन भट्ट भएको बेला गतिलो यो सरकारको पालामा होइन, फेरि अघिल्लो सरकारको पालामा यो पैसा विनियोजित भएको पैसा हो। ठिकै छ, जुनसुकै सरकारको पालामा भयो भने त्योसँग हाम्रो कुनै सरकार छैन। मेरो प्रश्न के हो भने त्यो वनको जग्गा हो कि होइन, यदि तपाईहरुको जग्गा हो भने त त्यसको नक्सा पास भएको छ कि छैन, त्यसको लाल पूर्जा कोसँग छ, यदि भनिदिनुस् न, क्लियर हुन्छ कुरा। किन घुमाउनु? यहाँ सुन्नुस्, भन्नुस्। यहाँ सुन्नुस्, एउटा कुरा के हुन्छ भने यो जति पनि सङ्घ संस्थाहरू बनेका छन् सबै यो लाल पूर्जा लिएर बनेका छन् यो देशमा। ए भनेको तपाईहरुसँग छैन हैन त? कुरा यही हो। हामीसँग छ, हामी देखाउँला। तपाईहरुसँग छ वा छैन यसको जवाफ दिनुस् न। यहाँ सुन्नुस् न, एउटा जवाब हुन्छ। भनाइ के हो भने नगुमाउनुस्, यो कुरा धेरै नगुमाउनुस्। छ कि छैन सर? के छ कि छैन भन्ने कुरा, छ कि छैन भन्ने कुरा त कुरै छैन नि। किन छैन? कसरी हुँदैन सर? तपाईहरुसँग कागजात छैन, तपाईहरुसँग लाल पूर्जा छैन, त्यसको अनरशिप तपाईहरुको होइन, वनको हो भने त्यही वन उपभोग गर्ने र गरिबलाई हटाउने तपाईहरु चाहिँ अतिक्रमण गर्न मिल्छ? हैन, बीपी स्मृति केन्द्रको नाममा चलन भोग भएको जमिन हो कि हैन? तपाईले एउटै कुरा उन्न गर्नुस् न। तपाईहरुसँग छ कि छैन भनेर सोधिरहेको छु, तब न प्रश्न उठ्छ। यदि तपाईहरुसँग छैन भने अलमा ल्याउन मिल्दैन, समय किल गर्न मिल्दैन, महत्त्वपूर्ण समय छ, कङ्क्रिट रूपमा जवाब दिनु होला सभापतिज्यू। नेपाली कांग्रेसको त्यो चलन भोगमा रहेको होइन, बीपी स्मृति केन्द्रको नाममा चलन भोगमा रहेको जमिन हो। त्यही भएर त्यसमा नेपाली कांग्रेसको कुनै चिज पनि बन्दैन। अब यही प्रश्न सोधेको हो तपाईले, ठीक छ? शिलान्यास भएको हो हजुर, हैन? र त्यहाँ फेरि कुनै नेपाली कांग्रेसको मान्छेले गरेको होइन। यस क्षेत्रबाट जननिर्वाचित जितिसकेपछि त सबै यो क्षेत्रकै व्यक्तित्व हुनुभयो नि उहाँ, हैन? भनेदेखिलाई चाहिँ जो मान्छेले यो क्षेत्रको जमिन एक दुई बिघा जमिन आफ्नो नाममा, पर्सनल नाममा, जङ्गल आफ्नो नाममा हालेका छन्, तिनै मान्छेले विरोध गरेर राखेका छन्। त्यस्तो त यो समाजमा चाहिँ यो उगर्ने कुरा त गर्नु भएन नि। हेर्नुस् है, यति बेला अब तपाईले पनि देख्नुभयो होला, ससाना बालबच्चाहरू च्यापेर मानिसहरू रोइरहेको दृश्य देख्नेहरू यति बेला जोसुकैको मन अमिलो भएको छ। तपाईहरुलाई यो दृश्य नेपाली कांग्रेसले गरे हैन नि त हजुर? ठीक छ, तर तपाईहरुले राजनीतिक दलको दायित्व हुँदैन यसमा? आफ्ना नागरिकलाई संरक्षण गर्ने वैकल्पिक उपाय दिने तपाईहरुको दायित्व हुँदैन? के अरे नेपालको राजमार्गको छेउछाउमा बस्ने जिम्मेवारी त सडक डिभिजनको होला, वन विभागको होला, सडक डिभिजनले हटाएको होला। त्यसमा को कांग्रेसको के कसको संलग्न छ? कांग्रेसको को मान्छे गएको छ त्यसमा? अनि त्यसमा कांग्रेसलाई मुख दिने? भोट माग्न त जानुहुन्छ सर तपाईहरु, हैन? मान्छे समस्या पर्दा जानु हुँदैन? भोट माग्न त कांग्रेस मात्रै गएन नि, भोट माग्न त जम्मै पार्टी गए नि त्यहाँ। त्यही त तपाईसँग कुरा भयो र तपाईलाई सोधेको मैले। त्यही त हामी त सरकारमा तपाईहरु हुनुहुन्छ। हजुर, तपाई पत्रकार महाशय, तपाई एउटा राष्ट्रिय न्यूजको राष्ट्रिय मिडिया हो, एउटा यो देशको ठुलो मिडिया हो, एउटा मिडिया हाउस हो। तपाई आफै बुझ्दिनुस् कि राजमार्गको 100 मिटर यताउता बस्नेलाई के गर्ने, त्यो हामीले हटाउने हो कि हामी तिनीहरू सडक कब्जा गर्न भन्ने हो कि के भन्ने हो? तर कुरा के हो भने नि, कुरा के आयो, कुरा क्लियर पार्ने मौका तपाईले पनि पाउनुभयो। ठीक छ, यसलाई नलम्ने अब सक्यौं। हाम्रो प्रश्न के हो भने खास गरी तपाई बोल्नै दिनुहुन्न सर। सडक कब्जा गर्न दिनु पर्यो भनेर भन्नु पर्यो कि सुरक्षित ठाउँमा लगेर राख्नु पर्यो भन्नु पर्यो हामीले? भन्नुस् न, तपाईले भन्नु भएको छ, तपाईहरुको आवाज कहिले त सुनिएको? हामी त लडिरहेका छौं नि त। खै वैकल्पिक उपाय दिनु पर्यो। त्यो पालमुनि किन सुतिरहेछन्? बालबच्चाको बिल्लीबाट भएको छ सर। नेपाली कांग्रेस क्षेत्र नम्बर 4 को प्रष्ट धारणा छ सुकुम्बासीहरूलाई सुरक्षित स्थानमा। त्यो आज होइन कि आज यहाँबाट उहाँ लखेट, उहाँबाट उहाँ लखेट, त्यो कुनै भोट बैंक बनाउनका लागि होइन। यदि पीडित मान्छे जो छ त्यो पीडित मान्छेलाई, जो यथार्थ सुकुम्बासी हो, जो हुकुमवासी होइन कि यथार्थ सुकुम्बासीको पहिचान गरेर सुरक्षित ठाउँमा लगेर उहाँको बसोबासको स्थान उहाँलाई बनाउनु पर्छ भन्ने नेपाली कांग्रेस क्षेत्र नम्बर 4 को जोरदार माग छ। हस्, ठीक छ। हामीले खास गरी अब तपाईहरुले यो भवन शिलान्यास गर्नुभयो, पार्टी कार्यालयलाई चाहिँ त्यहाँ कार्यालय बनाउन दिने, तर गरिब जनतालाई त्यही ठाउँबाट वनबाट अतिक्रमण गरेर भनेर हटाउने, यो चाहिँ न्यायोचित भएन भन्ने प्रश्न उठेको सन्दर्भमा हामीले तपाईलाई प्रश्न गरेका हौ र तपाईले आफ्नो तर्फबाट जवाब दिनुभएको छ। यो जवाब तपाईका क्षेत्रका जनताले पनि सुनेका छन्। तपाईहरुले यसको अनरशिप, यो जमिनको अनरशिप आफ्नै छ भन्नुभएको छ। त्यो कतिको सत्य हो? भ्रमित कुरा हो, यो राजनीतिकरण गरिएको कुरा हो। यसमा केही पनि होइन। हामीले कुनै मान्छेलाई उठाएर कुनै पार्टी कार्यालय उद्घाटन गरेका छैनौँ। बीपी स्मृति केन्द्रको चाहिँ भएको छ एउटा देश राष्ट्रका गहना, जुन मदन भण्डारीको पनि भएकै छ, मनमोहन अधिकारीको पनि भएकै छ, बीबी कोइरालाका पनि भएकै छन्, गणेश मानसिंहका पनि भएकै छन्। त्यसको त्यो त्यहाँ शिलान्यास भएको हो, पार्टीको चाहिँ होइन। हस्, सभापतिज्यू, समय र संवादका लागि धन्यवाद। तपाईका क्षेत्रका नागरिकले तपाईको कुराकानी बुझ्नेछन् के हो तथ्य भनेर उनीहरूलाई पनि थाहा हुनेछ। यस विषयलाई हामी पनि फलोअप गर्नेछौँ। धन्यवाद सर।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद यो कुरा राख्न दिने मौका दिनुभएकोमा हजुरको धेरै धेरै धन्यवाद। हस् दर्शक महानुभावहरू, हामीले कुराकानी गर्न खोजेका थियौँ यति बेला यस विषयमा, खास गरी नगरका मेयरसँग पनि कुराकानी गर्ने कोसिस गरेका थियौँ र सँगसँगै जसले शिलान्यास गर्नुभयो बलायरजी सभापतिजी हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले प्रत्यक्ष रूपमा संवादको प्रयास गरेका थियौँ, तर उहाँहरूको व्यस्तताले कुराकानी गर्न सकेनौँ। अब अर्को विषयतर्फ यहाँहरूको यति बेला म ध्यान आकर्षण गराइहाल्छु। पर्यटक बनाएर सुरुमा जापान पुर्याउने, त्यसपछि पर्यटकलाई शरणार्थीको मान्यता दिलाइदिने, त्यसपछि वर्क पर्मिट पनि दिलाइदिने, यो सबै गरेपछि मासिक 8.5 लाख रुपैयाँ कमाई हुने आश्वासन दिएर एक एजेन्टले काठमाडौँमै राम्रो कमाई पनि गरिरहेका एक व्यक्तिलाई नराम्ररी ठगी गर्छन्। वैदेशिक रोजगारीका नाममा दिनहुँ अनौठा अनौठा घटना सार्वजनिक भइरहँदा आखिर काठमाडौँकै एक सचेत युवा कसरी ठगीको यो जालोमा परे, कसरी ठगको जालोमा परे, यो रिपोर्ट हेर्नुहोस्। नक्कली शरणार्थी बनाएर जापान पठाउने गिरोह सक्रिय रहेको तथ्य फेला परेको छ। गिरोहको ठगीमा परेका पीडितहरू न्युज 24 टेलिभिजनको कार्यालयमा पुगेका छन्। लाखौं ठगी गरेर एजेन्ट सम्पर्क विहीन भएपछि उनीहरू हाम्रो कार्यालयमा पुगेका हुन्। भिआरसीमा चाहिँ म आफै लाइनमा बोलायो, म आफै गएर भिआरसीमा लाइन पनि बसेँ। त्यसपछि डकुमेन्टहरू बुझाइयो, अनि डकुमेन्ट बुझाएपछि एक हप्तामा भिजा पनि लागेछ। अनि त्यसपछि फेरि बोलायो, अनि त्यो पासपोर्टहरू लिएँ। अनि त्यसपछि ल अब बधाई छ, अब तपाईँ जहिले जानुहुन्छ 3 महिनाभित्र अब जाँदा हुन्छ, अनि तपाईँ तयारी हुनुहुन्छ भने अहिले जाँदा पनि हुन्छ भन्यो। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकाका फुरकुमार राई काठमाडौँको चाभैलमा रहेको होटेलमा काम गर्थे। आफ्नै काकाको होटेलमा राम्रै तलबसहित काम गरिरहेका थिए। यो क्रममा एजेन्ट जम्बा शेर्पासँग फुरकुमारको भेट भयो। शेर्पाले 4 लाख रुपियाँ तलब सुविधा सहित जापानमा काम गर्ने व्यवस्था मिलाउने आश्वासन दिए। त्यसको लागि 8.5 लाख रुपियाँ लाग्ने शेर्पाको भनाइ थियो। शेर्पाले यहाँबाट भिजिट भिसामा पठाउने, आफूसँगै जापान जाने, शरणार्थी भिसा दिलाएपछि वर्किङ भिसा दिलाउने र चिनजानको मान्छे भएकाले काम पनि दिलाइदिने शेर्पाको प्रलोभनमा राई परे। अब मसँगै जाने हो, सबै मैले मिलाइदिन्छु भनेर उता गएर सबै मैले मिलाइदिन्छु भनेर अब त्यस्तो उहरू भनेन। अनि काम चाहिँ होटलतिर पाइन्छ अनि भन्थ्यो। होटलतिर काम जेमा गरे पनि काम चाहिँ अब पाइन्छ, 3-4 लाख कमाइ हुन्छ भनेर भने। शेर्पाले भने बमोजिमका प्रक्रिया राईले पूरा गरे। छमेलको छाया सेन्टर स्थित भिएफएक्समा उनको बायोमेट्रिक पनि भयो। शेर्पाले भिसा आयो भनेपछि राईले पूर्व शर्त बमोजिम 8.5 लाख नगद बुझाए। फुरकुमार जापानको हानिदा विमानस्थलमा पुगे। विमानस्थलका कर्मचारीले केरकार गर्न थाले। फुरकुमारलाई न जापानी भाषा आउँथ्यो न उनका अरू कोही सहयोगी थिए। शेर्पाले एक्लै जापान घुम्न आएको, मेरो कोही पनि छैन भन्नु भनेर सिकाएका थिए। तर जापानी अध्यागमनका कर्मचारीले फुरकुमारलाई पत्याएनन्। उनलाई विमानस्थलबाट नेपाल फर्काइदिए। मलाई त जापानको ठाउँ थाहा थिएन। एउटा टोकियो भन्ने, ओसाका भन्ने त्यो ठाउँहरू मात्रै थाहा थियो, अन्त त थाहा थिएन। अनि त्यसपछि मैले चाहिँ त्यो बोल्नै सकिनँ नि त, बोल्नै सकिनँ। अनि उसले अब त्यो सबै मलाई सिकाएको भए त अब सबै आइटिनेरीहरू सबै दिएको भए त मैले त्यो अनुसार मैले बताउँथेँ होला। अनि मैले त्यहाँ बोल्नै सकिनँ, भन्नै सकिनँ। त्यसपछि अब मलाई विश्वास गरेन। अनि त्यसपछि मलाई फर्काएन। ऊ पनि मसँगै थियो, तर मैले उसले लिएको भनेर चाहिँ मैले भनिनँ। अनि उसरी नभन्नु भनेको थियो, एक्लै हो भनेर। हजुर, एक्लै भनेर भनेको थियो। खाइपाई आएको जागिर छोडेर इन्धन गरेर उनी जापान त उडे, तर उनको सपना फुकुदा एयरपोर्टमा चकनाचुर भयो। फुरकुमारलाई घर न घाटको अवस्थामा पुर्याउने जम्बा शेर्पा हाम्रो सम्पर्कमा आएर रकम फिर्ता गर्ने बाचा गरेका छन्। म 30 तारिकसम्म म उहाँलाई भेटेर गरिदिन्छु। नुवाकोटका अर्काही नेमा तामाङसँग पनि जाम्बाले शरणार्थी भिसामा जापान पठाइदिने भन्दै प्रलोभन देखाएका थिए। ठग्ने अलिक काम पनि सेक्रेट हिसाबले गर्दै जस्तो लाग्यो मलाई, चलाकी हिसाबले। किनभने हाम्रो अगाडि अरू मान्छे फेस हुन नदिन्न थियो। त्यस्तो मेरो गऱ्यो भने मेरो मात्र गर्ने, उहाँको गऱ्यो उहाँको मात्र गर्ने। त्यसो गरेपछि मान्छे कन्ट्याक्टमा आउनु सकेन नि त अरूहरू। अनि हामीलाई पनि भएको त्यही हो। अहिले अरू मान्छे पनि लाने यताउता के गर्छ भनेर सुनेको थिएँ, तर हो कि होइन त्यो चाहिँ। तर मैले हामी जाँदा भने म जाँदा पनि के भनेको थिएँ भने अरू मान्छे नलिने, अरू मान्छे नल्याउनु है, धेरै मान्छे उसँग काम राम्रो हुँदैन भन्टो भइरहेको थियो। कागजी प्रक्रियाका लागि 20,000 रुपियाँ नेमाले खर्च पनि गरे। भिसा नलागेको कारण नेमा चाहिँ ठगिनबाट जोगिए। दर्शकहरू, यसरी वैदेशिक रोजगारीका नाममा विभिन्न बहाना बनाएर विभिन्न प्रलोभन दिलाएर ठगी गर्ने क्रम जारी छ। यस्ता रिपोर्टहरू हामीले दिनौँ जसो कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। तर सचेत हुनुपर्ने आफैले छ।
यहाँ आफैले सचेत हुनुपर्नेछ र यो ठगी प्रकरणमा खास गरी हामीले आरोपितलाई सम्पर्क गऱ्यौँ, उनले केही दिनमै दिने भनेर बताए पनि अहिलेसम्म नदिएको भनेर पीडितले पनि जानकारी गराएका छन्। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार। नमस्ते सर। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? सर म विराटनगरबाट रामकुमार श्रेष्ठ बोलिरहेको छु। रामकुमारजी, तपाईँ के समस्यामा पर्नुभयो? तपाईँ आफ्नो समस्या राख्नुहोला। सर मेरो छोरी 1 महिना 11 दिन भइसक्यो होइन, ओमनमा मृत्यु अवस्थामा छ। अनि उहाँको मैले पोस्टमार्टम गरेर मात्रै लास पठाइदिनु भन्दाखेरि उहाँहरू चाहिँ पोस्टमार्टम नगरिकन लास पठाउनु खोजिराख्नु भएको छ। त्यसैको लागि सर। उहाँको मृत्यु कसरी भयो तपाईँको छोरीको रामकुमारजी? उहाँ चाहिँ झुन्डिएको अवस्थामा देखियो, शङ्कास्पद अवस्थामा छ। मलाई शङ्का लाग्यो आत्महत्या होइन हत्या हो, त्यही भएर मैले चाहिँ पोस्टमार्टम अनिवार्य गरिदिनुहोस् अनि मेरो छोरीलाई पठाइदिनुहोस् भनेको। उहाँहरू चाहिँ होइन, ओमन सरकारको नियमअनुसार चाहिँ यहाँ झुन्डिएको व्यक्तिलाई चाहिँ पोस्टमार्टम हुँदैन भन्नुहुन्छ होइन। त्यही भएर म चाहिँ जसरी पनि अब आत्महत्या भएको व्यक्तिले कसरी पोस्टमार्टम हुँदैन, आत्महत्या होइन हत्या भएको छ भनेर म चाहिँ त्यही कुरोमा। कति समय भयो उहाँको मृत्यु भएको? कति समय भयो? 1 महिना 11 दिन भयो सर। आज 1 महिना भइसक्यो? हजुर सर। अनि अब उहाँ के कामका लागि जानुभएको थियो अनि त्यस पछाडि तपाईँले जुन शङ्का गर्नुभएको छ उहाँको हत्या हो भन्ने, यसका आधारहरू केही तपाईँले क्लुहरू पत्ता लगाउनु भएको छ? के हो भनिदिनुहोस् त। ऊ काम चाहिँ तपाईँको ब्युटी पार्लरमा गएको र उसको हत्या नै हो भन्ने कुरो चाहिँ के छ भने 9 महिना 10 महिना अगाडि पनि उसले म सुरक्षित छुइनँ, मलाई जसरी पनि नेपाल पठाइदिने वातावरण बनाइदिनु डेडी भनेर उसले मलाई फोन गरेको थियो। अनि म उसलाई जो एजेन्टले लगाएको थियो उसलाई मैले नेपाल जसरी पनि मेरो छोरीलाई पठाइदिनु भनेर मैले रिक्वेस्ट गरेँ, तर उहाँले चाहिँ मेरो रिक्वेस्टलाई व्यवस्था गरिदिनु भयो। र त्यो मृत्यु हुनु भन्दा पनि 6-7 घन्टा अगाडि पनि उसले त्यो कुरो मलाई जानकारी गराएको थियो। ए हजुर, के भनेको थियो? हजुर सुन्दैछु। उसले जसरी पनि मलाई नेपाल झिकाइदिनु, म नेपाल आउन चाहन्छु भनेर मलाई म्यासेज इमोमा गरेको थियो। ए हजुर। अनि 6-7 घन्टा पछाडि चाहिँ ऊ मृत्यु अवस्थामा देखिए। समस्या चाहिँ के छ? के कारणले चाहिँ म नेपाल फर्किन चाहन्छु भन्ने उहाँले खुलाउनु भएको थियो? कतै आफू यातनामा परेको हो कि कतै के कारणले असुरक्षित महसुस गर्नुभएछ? त्यो सबै खुलाउन उसले सकेन। मलाई यहाँ हर कुरो रेकर्ड हुन्छ, मैले भने मलाई झन् अप्ठ्यारोमा पर्छु। म नेपाल जतिखेर आउँछु अनि त्यतिखेर पनि म सबै कुरो भन्नुलाई धेरै, अहिले भन्न मिल्दैन भन्यो भने मलाई झन् अप्ठ्यारो हुन्छ भनेर ऊ गरिरहेको थियो। अब तपाईँको छोरी काम गर्ने ठाउँमा अरू नेपालीहरू अरू कामदारहरू पनि थिए होलान्, उहाँहरूले के भन्नुहुन्छ यो घटनालाई लिएर? कोही थिए? उहाँ चाहिँ मेरो छोरी काम गर्ने ठाउँमा जम्मा 3 जना हो काम गर्ने व्यक्ति। 3 जना मध्येमा नेपाली ऊ मात्रै थियो। 2 जना व्यक्ति चाहिँ एकजना व्यक्ति उहाँ चाहिँ विदामा आफ्नो देश गएको र एकजना चाहिँ ती साथीकोमा गएको अवस्था थियो। ओमानको कुन ठाउँमा हो? तपाईँको छोरीको नाम पनि भन्नु होला एकपटक, अलिकति डिटेल्स दिनुहोस् त, किनभने त्यहाँ रहनुभएका नेपालीहरूले पनि यस घटनाप्रति चासो देखाउनु हुनेछ। हाम्रो कार्यक्रम हेरेर पनि अलिकति विस्तृतमा भनिदिनुहोस् त। अब ठाउँ चाहिँ म एकछिन ओमन हो, ठाउँ चाहिँ एकछिन भएन, तर पूजन श्रेष्ठ हो। पूजन श्रेष्ठ। र अहिले आएर चाहिँ सर म एउटा कुरो के भन्न चाहन्छु भने सर, नेपाल सरकारले यदि जस्तो प्रकृतिको पनि लासलाई चाहिँ उठाएर ल्याउने हो भने, त्यस्तो ल्याउने हो भने किन श्रम स्वीकृति गरो? अहिले त मेरो छोरीको त्यस्तो झुन्डिएको अवस्था प्रकृतिको लासलाई पनि छानबिन नगरिकन सिधै पठाउने काम गरिरहेछ सर। हस्, यो अत्यन्त गम्भीर विषय हो, गम्भीर विषय उठाउनु भएको छ। यो दुःखद घटना पनि हो। यसबारेमा हामी के रहेछ बुझ्ने कोसिस गर्छौँ र सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। तपाईँले यसलाई हत्या हो भनिरहँदा र छोरीले पनि असुरक्षित छु भनेर तपाईँलाई सम्पर्क गरेको जुन तपाईँले आफ्नो तर्फबाट बयान राख्नुभएको छ, यसलाई पनि लिएर गम्भीर रूपमा ध्यान आकर्षण होस् सम्बन्धित निकायको र यो घटनाको सत्यता चाहिँ छानबिन होस् भन्ने आवाज हामी पनि उठाउँछौँ र यस विषयलाई फलो पक्कै पनि गर्नेछौँ। अहिलेका लागि रामकुमारजी तपाईँसँग छुट्टिन्छौँ है त, आफ्नो समस्या राख्नुभयो, धन्यवाद। हस् त सर।
दर्शकहरू यस विषयमा हामी पक्कै पनि बुझ्नेछौँ। यो घटना के हो भन्ने विषयमा हामी बुझेर यो परिवारलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आज हामीले प्रस्तुत गरेको यो एपिसोड कार्यक्रमको 979 एपिसोड हो दर्शक महानुभावहरू। र अब खास गरी आउने एपिसोडसँगै सिधा कुरा जनतासँगले आफ्नो गौरवमय 1000औं एपिसोड पुरा गर्दैछ र यो कार्यक्रमको 1000औं श्रृङ्खला विशेष हुनेछ। आउँदो एपिसोडको प्रतीक्षा गर्न हामी दर्शकहरूलाई यहीँबाट विशेष अनुरोध पनि गर्दछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।